आज हामीले डिफिनेसनल इस्यु अफ करिकुलम अन्तर्गत यसभन्दा अगाडि हामीले करिकुलम एज अ सब्जेक्ट एन्ड सब्जेक्ट म्याटरको बारेमा हामी चर्चा गरेका थियौँ र आज हामीले करिकुलम एज अ एक्सपिरियन्स भन्ने विषयवस्तुको बारेमा चर्चा गर्न गइरहेका छौँ र यसमा विशेष गरी करिकुलम एज अ एक्सपिरियन्स अनुभवको रूपमा पाठ्यक्रम भन्ने सन्दर्भमा यो धारणा विशेष गरी परम्परागत धारणा करिकुलम एज अ सब्जेक्ट एन्ड सब्जेक्ट म्याटर भन्ने जुन परम्परागत धारणा छ त्यसको विरुद्धमा आएको धारणा थियो र यो धारणा विशेष गरी प्रगतिवादीहरू रुसो, फ्रोबेल, मन्टेसरी, फ्रोबे, डिबे जस्ता विद्वानहरूले पाठ्यक्रमविदहरूले यो धारणा अगाडि ल्याएका हुन्। यो धारणा अगाडि ल्याउँदाखेरि यिनीहरूले के कुरा ल्याए भन्दाखेरि परम्परागत विषयवस्तु र सिकाइबीच बेमेल छ, त्यस कारणले करिकुलम एज अ सब्जेक्ट एन्ड सब्जेक्ट म्याटर भन्ने विषयवस्तु त्यो किसिमले डिफिनेसन गर्न मिल्दैन पाठ्यक्रममा भन्ने धारणा हो। र विशेष गरी के छ त भन्दाखेरि यो परम्परागत पाठ्यक्रम सम्बन्धी परम्परागत परिभाषाबाट विद्यार्थीको आवश्यकताहरू पुरा पनि हुन सक्दैन। त्यस्तो पाठ्यक्रमबाट विद्यार्थीले आफ्नो जीवनको तयारी गर्न पनि सक्दैनन् भन्ने हिसाबले उनीहरूले आलोचना गरेको पाइन्छ। र पाठ्यक्रम योजना विद्यमान सामाजिक जीवनको एउटा आवश्यकतासँग अनुकूल हुनुपर्छ भनेर डिबेले यसै सन्दर्भमा परिभाषित गरेको छ। यसलाई हामीले केही स्क्रिनबाट एउटा स्लाइडबाट पनि तपाईहरुले देख्न सक्नुहुन्छ। यसमा रुसो, फ्रोबेल, मन्टेसरी, फ्रेरे र डिबे यसमा करिकुलम एज अ एक्सपिरियन्स भन्ने सन्दर्भमा यिनीहरूको ठूलो योगदान छ। र यसमा चाहिँ करिकुलम इज अ प्लान एक्सपिरियन्स अफर्ड टु द लर्नर अन्डर द गाइडेन्स अफ स्कुल। स्कुलको निर्देशनमा हामीले जे जस्ता अनुभवहरू, योजनाबद्ध अनुभवहरू प्राप्त गर्छौं, विद्यालयले प्रदान गर्छ, त्यो नै पाठ्यक्रम हो भनेर यसमा परिभाषित गरिएको छ डीके विलियरले। त्यस्तै करिकुलम एज अ चाइल्ड एक्सपिरियन्स मस्ट बी इन्टर रिलेटेड। पाठ्यक्रम सधैँभरि बालकको अनुभवसँग सम्बन्धित हुनुपर्छ, सम्बन्धित रहनुपर्छ भन्ने मान्यता हो यो करिकुलम एज अ एक्सपिरियन्सको। त्यसैगरी अल अफ द एक्सपिरियन्स द्याट लर्नर ह्याभ इन द कोर्स अफ लिभिङ, हैन, यो सबै अनुभवहरू हाम्रो जीवनसँग सम्बन्धित हुनुपर्छ, हाम्रो जीवन जिउने कुरासँग, हाम्रो आवश्यकता पूरा हुने कुरासँग सम्बन्धित हुनुपर्छ भन्ने पनि छ। र यसमा यो धारणाले विशेष गरी केही नयाँ कुराहरू ल्यायो, जस्तै चाइल्ड सेन्टर भर्सेस सब्जेक्ट सेन्टर रेसनल्स। एउटा चाहिँ द चाइल्ड इज द स्टार्टिङ पोइन्ट, द सेन्टर अफ द इन्ड भन्यो। जस्तै बच्चाबाट नै हामीले सिकाइ कुनै पनि कुराको सिकाइ गर्दाखेरि बच्चाबाट नै सुरु गर्नुपर्छ र बच्चामा नै लिएर गएर अन्त्य गर्नुपर्छ भन्नुको अर्थ बच्चाले जे कुरा अनुभव गर्छ त्यो नै सिकाइ हो, हामीले कुनै विषयवस्तु लादेर यसमा हुँदैन भन्ने कुरा छ। र अर्को करिकुलम एज अ गाइडेड लिभिङ एक्सपिरियन्सको रूपमा एउटा निर्देशिक सिकाइ अनुभवको रूपमा पनि करिकुलमलाई परिभाषित गरेको छ। यो टर्मले के भन्छ त भन्दा करिकुलम कम टु बी डिफाइन्ड एज अल अफ द एक्सपिरियन्स अ लर्नर ह्याभ अन्डर द गाइडेन्स अफ स्कुल। सिकारुले कहाँबाट सिक्छ त भन्दाखेरि स्कुलको एउटा निर्देशनभित्र रहेर धेरै डिफिनेसनहरू प्राप्त गर्छ, अनुभवहरू प्राप्त गर्छ, नयाँ ज्ञान सिकहरू प्राप्त गर्छ भन्न सकिन्छ। According to the Bosner, curriculum is the experience in which people are expected to engage in school. स्कुलमा गएर उसले के कुरा सिक्ने भनेर एउटा अपेक्षा राखेको हुन्छ। एन्ड द जनरल अर्डर अफ द सिक्वेन्स इन विच एक्सपिरियन्स आर टु बी कम। क्रमिक रूपमा एकपछि अर्को गरेर स्कुलमा हामीले जे कुराहरू सिक्छौँ त्यो नै करिकुलम हो भनेर भनिएको छ। यसरी हेर्दाखेरि करिकुलम मस्ट बी रिलेटेड टु द सोसियल लाइफ एन्ड निड भन्ने कन्सेप्ट चाहिँ यो अन्तर्गत रहेको छ। अब यो करिकुलम एज अ एक्सपिरियन्स भन्ने जुन कन्सेप्ट छ, यो डिफिनेसन छ, यसले चारवटा कुरा जन्माएको छ। यसलाई मैले सर्टकटमा राख्न चाहन्छु। चाइल्ड सेन्टर भर्सेस सब्जेक्ट सेन्टर। यसले सब्जेक्ट सेन्टरको सट्टामा चाइल्ड सेन्टर विषयवस्तुहरूलाई जोड दिनुपर्छ पाठ्यक्रमले भन्ने एउटा छ। करिकुलम एज अ गाइडेड लर्निङ एक्सपिरियन्स भनेर भनिएको छ। एउटा निर्देशित सिकाइ अनुभवको रूपमा पाठ्यक्रमलाई लिनुपर्छ भनेर यसलाई भनिएको छ। अर्को करिकुलम एज अ गाइडेड लिभिङ, एउटा चाहिँ एउटा गाइडेड लिभिङको रूपमा करिकुलमलाई लिनुपर्छ भनेर भनिएको छ। र अर्को चाहिँ छ करिकुलम एज अ एक्स्ट्रा क्लास एक्टिभिटी। पाठ्यक्रम भनेको एउटा कक्षाभित्र मात्रै सिक्ने कुरा होइन, कक्षाभन्दा बाहिर कतिपय अतिरिक्त क्रियाकलापको रूपमा पनि पाठ्यक्रमलाई यसले यो परिभाषाले परिभाषित गरेको देखिन्छ। र यसरी हेर्दाखेरि अब
डिफिनेसनल इस्यु अफ करिकुलम एज ए एक्सपिरियन्स भन्ने सन्दर्भमा के कस्ता डिफिनेसनल इस्युहरू यसले चाहिँ ल्याएको छ त भन्ने बारेमा अनक्लियर एबाउट द स्कोप अफ करिकुलम, पाठ्यक्रमको क्षेत्रको बारेमा अलि अस्पष्ट छ भनेर विद्वानहरूले भन्छन्। तर के छ भन्दाखेरि सिकारुले विद्यालयबाट र जीवन व्यतीत गर्ने क्रममा कस्ता सिकाइ अनुभवहरू प्राप्त गर्दछ भन्ने कुरालाई अनुमान गर्न नसकिने कुरा हो भन्न खोजिएको हो। त्यस्तै व्यवस्थित ढङ्गले सङ्गठन गर्न कठिन छ, डिफिकल्टिज टु अर्गनाइज इन द सिस्टमेटिक म्यानर, यसलाई सिस्टमेटिक किसिमले यसलाई राख्न पनि सकिएको छैन भनेर पनि भन्ने गरिएको छ। अथवा जति अनुभवहरू हामीले प्राप्त गरेका हुन्छौँ ती अनुभवहरू प्राप्त गरेका जुन अनुभवहरूलाई व्यवस्थित सङ्गठित गर्न धेरै गाह्रो छ। ल्याक अफ द सिस्टमेटाइज नलेज भनेर पनि यसलाई भन्ने गरिन्छ। अनेबल टु डिफ्रेन्सिएट बिट्विन द करिकुलर एक्टिभिटी एन्ड नन करिकुलर एक्टिभिटी, करिकुलर एक्टिभिटी के हुन् र नन करिकुलर एक्टिभिटी के हुन् भनेर छुट्याउन पनि गाह्रो छ यो डिफिनेसन करिकुलम एज ए एक्सपिरियन्सबाट भन्ने कुरा छ। करिकुलम क्यान नट बी इम्प्लिमेन्टेड इन द एब्सेन्स अफ द हाइली कम्पिटेन्ट टिचर, एउटा दक्ष शिक्षक बिना करिकुलम एज ए एक्सपिरियन्स भन्ने जुन पाठ्यक्रमको धारणा छ यस्तो खालको पाठ्यक्रमलाई लागू गर्न गाह्रो छ। किन भन्दा कम्पिटेन्ट टिचरहरू उत्पादन गर्न अथवा पाउन पनि गाह्रो हुन्छ भनेर पनि आलोचना गरिएको छ। अनेबल टु डिफ्रेन्सिएट करिकुलम फ्रम एजुकेसन, यो एउटा पाठ्यक्रम र शिक्षालाई यी दुईटा चाहिँ फरक कुरा हुन् हैन, यसलाई फरक कुरा हुन् भनेर छुट्याउन यसले यो डिफिनेसनले सकेका छैन। करिकुलम के हो, शिक्षा के हो भनेर पनि यसले राम्रोसँग छुट्याउन सकेका छैन भन्ने आलोचना छ। लेस इम्फेसिस एक्स्ट्रा करिकुलर एक्टिभिटिज भनेर भनिएको छ। मैले अगाडि पनि भने एक्स्ट्रा करिकुलर एक्टिभिटिज पनि सिकाइ अनुभवभित्र पर्नुपर्ने हो र त्यसलाई समेट्न सकेका छैन। करिकुलर एक्टिभिटीहरूलाई यसले अलि बढी फोकस दिएको छ भनिएको छ। मोर कम्प्लिकेटेड कन्सेप्ट अफ करिकुलम, करिकुलमको विभिन्न डिफिनेसनहरूमध्ये अलि यो ब्रोड भएको र कम्प्लिकेटेड भएको कुरा पनि राखिएको छ। र यसरी चाहिँ करिकुलम एज ए एक्सपिरियन्सको डिफिनेसनल इस्युहरू रहेका छन्। त्यसै गरी हाम्रो अर्को चाहिँ कन्सेप्ट के छ, करिकुलम एज अ अब्जेक्टिभ भन्ने रहेको छ। करिकुलम एज अ अब्जेक्टिभ यो धारणा वास्तवमा भन्ने भने पाठ्यक्रमको उद्देश्यलाई बढी जोड दिने विद्वानहरूले करिकुलम एज ए एक्सपिरियन्स भन्ने जुन कन्सेप्ट छ त्यो कन्सेप्ट अलि ब्रोड भयो, अलि व्यापक भयो, त्यसलाई सङ्गठित गर्न सकिएन भनिसकेपछि फोमेन, बेकर, जोन्सन, एल्किन, टायलर, टावा जस्ता पाठ्यक्रमविदहरूले यो चाहिँ नयाँ कन्सेप्टको रूपमा विकास गरेका हुन्। र यसले के भन्छ त भन्दाखेरि पाठ्यक्रमको विकास उद्देश्यलाई प्रमुख आधार बनाएर गर्नुपर्दछ भनेर भनिएको छ। र पाठ्यक्रम व्यावहारिक उद्देश्यको आधारमा निर्माण हुनुपर्छ भनेर स्किनरले पनि भनेको छ। र यसरी हेर्दाखेरि करिकुलम एज अ अब्जेक्टिभमा करिकुलम एज अ स्ट्रक्चर सेरिज अफ इन्टेन्डेड लर्निङ आउटकम्स, हामीले चाहिँ कसरी चाहिँ स्ट्रक्चर सेरिज एउटा कर्मिक रूपमा उद्देश्यहरू कसरी प्राप्त गर्न सक्छौँ, आउटकम्सहरू कसरी प्राप्त गर्न सक्छौँ भन्ने पक्ष छ। द करिकुलम इज अल अफ द लर्निङ अफ स्टुडेन्ट विच इज प्लान बाई एन्ड डिरेक्टेड बाई स्कुल टु एटेन इन द एजुकेसनल गोल, स्कुलले चाहिँ एउटा निर्देशित गरेका उद्देश्यहरू प्राप्त गर्नका लागि पाठ्यक्रमले सहयोग गर्छ। त्यो प्लान गरिएको योजना नै, विद्यार्थीका लागि प्लान गरिएको योजना नै पाठ्यक्रम हो भनेर भनिएको छ। यो आरडब्ल्यू टायलरको डिफिनेसनमा छ। करिकुलम इज अ प्लान्ड फर लर्निङ, एउटा व्यवस्थित गरिएको सिकाइको एउटा योजना हो भनेर पनि यसलाई भनिएको छ। र यसरी हेर्दाखेरि पाठ्यक्रम चाहे विषय केन्द्रित होस्, चाहे सिकारू केन्द्रित होस् अथवा समस्या केन्द्रित नै किन नहोस्, कुनै पनि पाठ्यक्रमको निश्चित उद्देश्य हुन्छ र ती उद्देश्य प्राप्त गर्नका लागि हामीले विषयवस्तु छनौट गर्छौँ र विषयवस्तुलाई व्यवस्थित रूपमा विद्यार्थीसँग पुर्याउनका लागि विधिको छनौट गर्छौँ र विधि छनौट गरिसकेपछि विद्यार्थीले के कुरा प्राप्त गर्यो अथवा गरेन भन्ने कुरा पत्ता लगाउनको लागि हामीले मूल्याङ्कनको प्रक्रिया, यसरी यी चारवटा एलिमेन्टलाई अब्जेक्टिभ्स हैन, अब्जेक्टिभ्स त्यसपछि गएर कन्टेन्ट अनि त्यसपछि गएर मेथड्स अनि इभ्यालुएसन, यी चारवटा पक्षलाई आधार बनाएर पाठ्यक्रमको विषयवस्तुहरू संरक्षित गर्नुपर्छ, पाठ्यक्रमको विकास गर्नुपर्छ भन्ने मान्यता छ। र यसमा पनि केही डिफिनेसनल यो डिफिनेसनका पनि केही डिफिनेसनल इस्युहरू रहेको छ। करिकुलम एज अ अब्जेक्टिभ रूपमा ओभर इम्फेसिस अन डिजायर आउटकम्स, यो अपेक्षित उत्पादनप्रति अथवा अपेक्षित सिकाइप्रति यो चाहिँ अलि बढी जोड दिएको छ।
प्रायोरिटी टु मेकानिकल लर्निङ, एउटा यान्त्रिक रूपको सिकाइलाई यसले अलि बढी जोड दिएको छ। इन एडुकेट प्लेस टु कन्टेन्ट मेथड एन्ड इभ्यालुएसन, कन्टेन्टको चाहिँ स्थान, मेथड, इभ्यालुएसनको पाटोलाई भन्दा अब्जेक्टिभलाई बढी जोड दिएको छ। तर एउटा पाठ्यक्रममा कन्टेन्ट, मेथड, इभ्यालुएसनको पाटो पनि सँगसँगै प्यारलली जाने इलिमेन्टहरू हुन्। जसरी उद्देश्य छ त्यस्तै गरी यी तीनवटा पक्ष पनि प्यारलली अगाडि जान्छन् भन्ने कुरा हो। सेपरेसन अफ द करिकुलम एन्ड इन्स्ट्रक्सन फ्रम इच अदर, यो करिकुलम र इन्स्ट्रक्सनलाई यो डिफिनेसनले चाहिँ फरक रूपमा छुट्याएको छ। नेग्लिजेन्स अफ द अनइन्टेन्डेड बट युजफुल नलेज एन्ड स्किल, यो कतिपय अनइन्टेन्डेड बट युजफुल एन्ड नलेज, कतिपय यस्ता युजफुल नलेजहरू छन्, स्किलहरू छन्, त्यसलाई चाहिँ अलि नेग्लिजेन्सी गरेको छ, मात्र अब्जेक्टिभलाई बढी जोड दिएको छ भनेर भनेको छ। त्यसपछि अर्को हाम्रो डिफिनेसन इस्युको रूपमा करिकुलम एज अ प्लान भन्ने छ। यसलाई करिकुलम एज अ इन्स्ट्रक्सनल प्लान भनेर पनि भन्ने गरिन्छ। र यसमा चाहिँ के छ भन्दाखेरि जब करिकुलम एज अ एक्सपिरियन्स, करिकुलम एज अ प्लान भन्ने जुन कन्सेप्ट छ त्यसको व्यापक आलोचना भइसकेपछि करिकुलम एज अ अब्जेक्टिभ्स र करिकुलम एज अ एक्सपिरियन्स भन्ने जुन धारणा छ त्यसको व्यापक आलोचना भइसकेपछि पाठ्यक्रमविदहरूले पाठ्यक्रम एउटा पूर्व निर्धारित योजनाको रूपमा हुनुपर्छ भनेर परिभाषित गरे र त्यसले के ल्यायो त भन्दा पाठ्यक्रम एउटा योजनाको रूपमा हेरिनुपर्छ भन्ने कुरा ल्यायो। र कक्षा कोठाको शिक्षणलाई सफल बनाउनको लागि हामीले शैक्षिक क्रियाकलापबाट प्रभावकारी ढङ्गले सञ्चालन गर्न सहयोग गर्ने पूर्व निर्धारित योजना नै वास्तवमा पाठ्यक्रम हो भनेर यसले परिभाषित गरिएको छ। अथवा शिक्षाका लक्ष्य तथा उद्देश्यहरू प्राप्त गर्नका लागि इन्स्ट्रक्सनल प्लान जरुरी छ, त्यो कुरा पाठ्यक्रमले समेटिएको हुनुपर्छ भन्ने कुरा छ। र यसका समर्थकहरूमा टावा, फ्रिन्ड, सेलर, एलेक्जेन्डर लेविन जस्ता विद्वानहरू छन् र यिनीहरूले चाहिँ यो कुनै व्यक्तिलाई शिक्षित बनाउनको लागि सिकाइ अवसरहरू, लर्निङ अपर्च्युनिटीहरू प्रदान गर्ने एउटा योजना नै पाठ्यक्रम हो भनेर लेविन्स, एलेक्जेन्डर, सेलरले भनेका छन्। र यसरी हेर्दाखेरि यहाँ के कुरा देखिन्छ त भन्दाखेरि सर्वप्रथम हामीले पाठ्यक्रम बनाउँदा योजना गर्दाखेरि पाठ्यक्रम एज अ प्लानको रूपमा भन्दाखेरि जसरी एज अ अब्जेक्टिभको कुरा हामी गऱ्यौँ त्यसै गरी एज अ प्लान भन्दा बित्तिकै पनि करिकुलमको विकास गर्ने हो। र यसमा सबभन्दा पहिले शैक्षिक सत्रको अन्त्यमा के कस्ता उपलब्धिहरू प्राप्त गर्ने भने उद्देश्यहरूको हामीले योजना गर्छौँ पहिलो चरणमा। त्यसपछि हामीले ती अपेक्षित उद्देश्यहरू प्राप्त गर्न कस्ता किसिमका विषयवस्तुहरू अध्यापन गराउने भनेर दोस्रो प्लान गर्छौँ। अनि त्यसपछि गएर ती विषयवस्तुहरू प्रभावकारी ढङ्गले सिकाउनका लागि के कस्ता सिकाइ विधिहरू उपयोगी हुन्छन् भनेर हामीले विधिहरूको कुरा गर्छौँ, त्यसको प्लान गर्छौँ। र अन्त्यमा चाहिँ ती विधिहरूको योजना गरिएको हुन्छ र त्यो विषयवस्तुहरू गरिसकेर सिकाइसकेपछि इम्प्लिमेन्टेसनको फेजमा गइसकेपछि अन्त्यमा विद्यार्थीहरूले हासिल गर्नु पर्ने जुन सिकाइ उपलब्धिहरू हासिल गरेनन् ती कुरा लेखाजोखा गर्नको लागि हामीले मूल्याङ्कन पद्धतिको योजना गरिएको हुन्छ भनेर यो करिकुलम एज अ प्लान भित्र अब्जेक्टिभ्स, कन्टेन्ट, मेथड एन्ड इभ्यालुएसन, जसरी हामीले एज अ अब्जेक्टिभ्स भन्दाखेरि अब्जेक्टिभलाई बढी फोकस दिएको थियो, एज अ प्लान भित्र अब्जेक्टिभ्स, कन्टेन्ट, मेथड एन्ड इभ्यालुएसनलाई महत्त्व दिएको छ। र यसमा यहाँ मोस्ट अफ द ट्रेडिसनल इस्युज भ्यू करिकुलम एज अ रिटन डकुमेन्ट टु प्लान फर एक्सन इन accomplishing goal. All of the plan learning opportunity offered to the learner by the educational instruction institution and the experienced learners encounter when the curriculum is implemented. यो print को बनायो curriculum is a plan for providing set of learning opportunity to achieve broad goal and related specific objectives for the identifiable population served by the single school center. Seller and Alexander ले 1974 मा यो definition गरेका छन्। curriculum is a written document भनेर Pew Campले भनेको छ। यसरी curriculumलाई एज अ प्लानको रूपमा व्याख्या गरेको छ। जसरी एज अ अब्जेक्टिभमा प्लान र इन्स्ट्रक्सनल प्लान र अब्जेक्टिभ कुरालाई छुट्याउन सकेका थिएन, शिक्षण र अब्जेक्टिभलाई अलग गर्न सकेको छैन भन्ने आलोचना गरेको थियो। तर प्लानभित्र यी उद्देश्यदेखि कन्टेन्ट, मेथड हुँदै इभ्यालुएसनसम्मका पक्षहरू यसमा समाविष्ट गरिएको छ। अब यसको पनि केही डिफिनेसनल इस्युहरू हाम्रो अगाडि रहेका छन् र के हुन् त ती डिफिनेसनल इस्युहरू भन्दाखेरि ignorance of relevance, knowledge, skill and values that are beyond by the plan curriculum. योजना गरिएको पाठ्यक्रमभन्दा बाहिरका सान्दर्भिक ज्ञान हैन, त्यस्ता ज्ञानहरू हुन्छन्, सिपहरू हुन्छन्, कतिपय मूल्यहरू हुन्छन्, तिनीहरूलाई अपेक्षा गरेको छ भनेर भनिएको छ। त्यस्तै गरी अनेबल टु इन्कर्पोरेट हिडन करिकुलम, यो लुकेको करिकुलम भनेर भनिन्छ। अनेबल टु इन्क्लुड
हिडन करिकुलमको कतिपय लुकेको हामीले चाहिँ उद्देश्यभन्दा बाहिर पनि विद्यार्थीले आफ्नै किसिमले विद्यालयको वातावरणबाट परिवेशबाट छुट्टै रूपमा उसले कुनै नयाँ ज्ञान प्राप्त गरेको हुन्छ, अनुभव प्राप्त गरेको हुन्छ। त्यसलाई यो प्लानभित्र समेट्न सकिएको छैन भनेर सक्दैन यो परिभाषाले भनेर भनेको छ। अनेबल टु डिफ्रेन्सिएट करिकुलम प्लान फर अदर प्लान। यो करिकुलम प्लान र अरू प्लानको अन्तर छुट्याउन यो डेफिनेसन सक्षम छैन। कस्तोलाई करिकुलम प्लान भन्ने र कस्तोलाई अरू प्लान भन्ने, अथवा अब पाठ्यक्रमलाई पाठ योजना, एकाइ योजना, वार्षिक योजनाबाट अलग गाउन भनिसकेको छैन। अब प्लान त भन्यो, करिकुलम प्लान भन्यो, तर अब पाठ योजना, एकाइ योजना, वार्षिक योजना पनि त त्यसैभित्र पऱ्यो त। यी सबैलाई शैक्षणिक योजनाको रूपमा लिइन्छ, तर पाठ्यक्रमको रूपमा भने होइन। हामीले शैक्षणिक योजना र पाठ्यक्रमको योजना के हो भनेर डिफ्रेन्सिएट गर्न सकेका छैन भन्ने छ। मोर रिजिड एन्ड क्लोज इन्डेड कन्सेप्ट। यसमा चाहिँ बढी हट र बन्द स्वरूपको धारणा छ, अलि एकहोरो किसिमको धारणा छ भनेर पनि भनिन्छ। र कतिपय मानवीय कुराहरू हुन्छन् त्यसलाई यसले समेट्न सकेका छैन। र कतिपय पाठ्यक्रम योजनाकारको ज्ञान र पहुँचभन्दा बाहिरका कुराहरू पनि पाठ्यक्रममा हुन्छन्, ती कुराहरूलाई पनि समावेश गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर अर्को फोकस अन ट्युनल भन्छ, यो भिजन भन्छ, यो एकहोरो दृष्टिकोणमा अलि यसले बढी जोड दिएको छ। जति बेला पनि प्लान भन्छ होइन। र यसमा चाहिँ के छ भन्दा पूर्व निर्धारित उद्देश्यहरू प्राप्त गर्नका लागि नै विद्यालयमा विभिन्न किसिमका क्रियाकलापहरू सञ्चालन गरिन्छ र त्यस्ता क्रियाकलापहरू नै यस धारणाले पाठ्यक्रममा व्याख्या गरेको छ। तर एक्स्ट्रा करिकुलर एक्टिभिटीका कतिपय कुराहरू हुन्छन् त्यसलाई समेट्न सकेको छैन। नेग्लिजेन्सी अफ द साइकोलोजिकल एस्पेक्ट, कतिपय मनोवैज्ञानिक पक्षको उपेक्षा गरेको छ भनेर पनि सक्दैन। जस्तै विद्यार्थीको आवश्यकताको कुरा हुन्छ, सिकारुको रुचिको कुरा हुन्छ, सिक्न सक्ने क्षमताका कुराहरू हुन्छन्। यी कुराहरूलाई यसले समेट्न सकेको छैन भनेर भनिएको छ। यति भन्दै आजको विषयवस्तुलाई हामीले यहीँ अन्त्य गर्दछौँ र यो पार्ट 2 अन्तर्गतको विषयवस्तु पनि यहीँ समाप्त हुन्छ। हस्, धन्यवाद।